नमस्कार साथीहरू फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्नेले तपाईँहरूले यो भिडियोभित्र प्रवेश गर्नुभयो भने तपाईँहरूले खोजेको जानकारी अवश्य पनि प्राप्त गर्नुहुनेछ र साथीहरू आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई जो जो भाइ बहिनीहरूले दुई साल चैत्र महिनामा दिनुभएको एसइएको रिजल्ट भर्खरै प्रकाशित भएको छ र यो एसइको रिजल्ट तपाईँहरू आफ्नो मोबाइल फोनमा कसरी हेर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु हिजो मात्र परीक्षा बोर्डले एसईको रिजल्ट प्रकाशित गरेको थियो र यो रिजल्ट तपाईँहरूले आफ्नो मोबाइल फोनमा कसरी सहजै रूपले हेर्न सक्नुहुन्छ भन्ने बारेमा म यस यस भिडियोमा जानकारी दिन गइरहेको छु यदि तपाईँहरू पनि जान्न चाहनुहुन्छ कि आफ्नो एसईको रिजल्ट हेर्ने तरिका यदि जान्न चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईँहरूलाई यो सम्पूर्ण जानकारी प्राप्त हुनेछ म तपाईँहरूलाई तिनवटा यस्तो तरिका दिनेछु जुन तरिका अप्नाएर तपाईँहरूले सहजै रूपमा आफ्नो एसईको रिजल्ट आफ्नो मोबाइल फोनमा हेर्न सक्नुहुनेछ त्यो कुरा जान्नको लागि सर्वप्रथम तपाईँहरूले आफ्नो सबभन्दा सुरुमा तपाईँहरूले आफ्नो म्यासेज पठाएर कसरी आफ्नो फोनमा आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु त्यसको लागि तपाईँहरूले आफ्नो म्यासेज बक्स ओपन गर्नुहोस् त्यसको लागि म्यासेज बक्स ओपन गर्नुहोस् र यहाँ तपाईँहरूले यहाँ लेख्नुपर्ने हुन्छ तपाईँहरूले पहिला यो टू भन्ने अप्सन आउँछ यो टूमा सेन्ड गर्नुपर्ने हुन्छ तपाईँहरूले सोह्र सय लेखेर र तपाईँहरूले यहाँ तल लेख्नुहोस् एसइ अनि क्यापिटल अनि आफ्नो सिम्बल नम्बर लेख्नुहोस् सिम्बल नम्बर कति छ तपाईँको मानिलिउँ सिम्बल नम्बर तपाईँहरूको आफ्नो सिम्बल नम्बर लेख्नुहोस् र उताको अल्फाबेट पनि लेखेर जस्तो अल्फाबेट छ आफ्नो अल्फाबेट लेख्नुहोस् र यसलाई सेन्ड गरिदिनुहोस् र एसई लेख्दा चाहिँ तपाईँहरूले क्यापिटल अक्षरमा लेख्नुपर्ने हुन्छ एसइई र यसो गरेर सहजै रूपले तपाईँको आफ्नो म्यासेज बक्समा तपाईँको रिजल्ट के भयो हेर्न सक्नुहुनेछ र अर्को नेक्स्ट तरिका रहेको छ तपाईँहरूले आइबिआर मार्फत आफ्नो फोन गरेर पनि तपाईँहरूले आफ्नो एसई को रिजल्ट हेर्न सक्नुहुनेछ र यो चाहिँ कसरी भने तपाईँहरूले सोह्र सौ डायल गर्नुपर्ने हुन्छ वान सिक्स जेरो जेरो र यसलाई एनटिसीदेखि डायल गरिदिनुहोस् र उता प्रायःको रिजल्ट हेर्न सक्नुहुनेछ र अर्को तरिका रहेको छ तपाईँले आफ्नो गुगलमा गुगलमा जानुहोस् र तपाईँले आफ्नो तपाईँले यहाँ वेबसाइट एउटा सर्च गर्नुपर्ने हुन्छ र तपाईँले आफ्नो गुगलको एड्रेसबारमा गएर एसइ डट -E जिओभी -E डट एनबी गरेर सर्च गर्नुहोस् यो तपाईँले ल्यापटपदेखि पनि सहजै रूपले गर्न सक्नुहुन्छ यो मेरो आइएस फोन भएकोले थोरै फरक देखाएँ तपाईँले एन्ड्रोइड फोनदेखि पनि आफ्नो गुगल क्रोममा गएर त्यसलाई डेस्टम मोडमा गएर यही स्टेप फलो गरेर तपाईँहरूले सहजै रूपले गर्न सक्नुहुनेछ र यति लेखिसकेपछि तपाईँले यो लिङ्कलाई सर्च गरिदिनुहोस् तिनवटा ड्यास देखाउँछ त्यो ड्यासमा सर् क्लिक गर्नुहोस् र भ्यू रिजल्ट भन्ने छ यसमा क्लिक गर्नुहोस् यो मैले आइओएस डिभाइसदेखि गरेकोले थोरै फरक देखायो तपाईँको अब फरक देखाउन सक्छ जे भए पनि तपाईँले भ्यू रिजल्ट या सर्च रिजल्ट सर्च रिजल्ट लेखेर यसरी हेर्न सक्नुहुनेछ तपाईँ यहाँ पा लेखेको छ पास्ट इयर सिम्बल नम्बर अनि डेट अफ बर्थ तपाईँ कुन इयरको रिजल्ट हेर्न चाहँदै हुन्छ तपाईँ यहाँ सर्च गर्नुहोस् र आफ्नो सिम्बल नम्बर यहाँ राख्नुहोस् तपाईँको यो सिम्बल नम्बर भन्ने बक्समा सिम्बल नम्बर राख्नुहोस् र सिम्बल नम्बर राख्दा तपाईँले यहाँ अल्फाबेट चाहिँ राख्नु पर्दैन र आफ्नो डेट अफ बर्थ राख्नुहोस् तपाईँको रेकर्ड भएको डेट अफ बर्थ तपाईँको जुन सिएसई दिँदा राखेको डेट अफ बर्थ छ त्यो डेट अफ बर्थ राख्नुहोस् र सर्च भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् यति गरिसकेपछि तपाईँले आफ्नो मार्क्सिट सहितको आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ तपाईँको कुन ग्रेड आयो त्यो पनि हेर्न सक्नुहुनेछ र यसरी सजिलैसित तपाईँले यो तिन स्ट तिन तरिका अप्नाएर आफ्नो एसईको रिजल्ट हेर्न सक्नुहुनेछ र भाइ बहिनीहरू आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो यदि भिडियो इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरिदिनुहोस् र सेयर गरिदिनुहोस् अरू साथीहरूको माझ पनि पुऱ्याइदिनुहोस् उहाँहरूले पनि आफ्नो एसईको रिजल्ट हेर्ने मौका पाउनुहुनेछ र यस्तै भिडियो चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर पनि बस्न सक्नुहुनेछ र अर्कोचोटि अर्को म इन्फर्मेटिभ भिडियो ल्याउनेछु त्यतिखेरसम्मको लागि छुटौँ है त